Hi guys, good morning. Welcome and welcome back to my another video. Hope you are so well. Jana sunse yara main unni chala. Aaj chai ami bian bian oil se bian ko chhau baje ko chha. Ani ami chai oil tori pelna jadi sam. Tori pelna ami jani ho. Kya thaam kya na? Chaurudi jani ho. Aba main yar lai dekha usu tori pelna thaam kosto chha. Thora yote se dere to ayna amli ta. अनि त्यही पनि यहाँ त्यही हाम्रो खेतमा फलेको तोरी हो कि मम्मी यो सर्छौँ हो सर्छौँ सर्छौँ पेल्न जाँदैछौँ हेर्दै गर्नुहोस् हामी अहिले ठ्याक्कै अब यो पुलिस बिटनिर आयौँ अब त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ यतातिर मोड्नुपर्ने हुन्छ यहाँबाट माथि जाउँ नमस्ते माथि लाउनु पर्ने हुन्छ यहाँदेखि यहाँ चाहिँ यस्तो छ है यो भयो मनसुन है है यो भयो मनसुन होटल अब फेरि यहाँ बाटो पनि माथि लाउने हो हामी चाहिँ यतातिरको बाटो कति राम्रो गराएको नि अहिले त यो चाहिँ नगरपालिका जाने बाटो हो यताबाट नगर कार्यपालिका कार्यालय नगर कार्यपालिकाको कार्यालय नगरपालिका यो हो है हाम्रो कलकोट नगरपालिका यिनी चाहिँ न्यु लाइफमा केटाकेटी हुन् गाली पनि पहिला चाहिँ पहिला हाम्रो नगरपालिका यतातिर थियो माथि थियो अहिले चाहिँ सरेर तल घर नजिकै सजिलो भयो उहु कस्तो राम्रो सिन देखिएको अब हामी यहाँबाट यता जान्छौँ थारो त्यहीँ चाहिँ क्या ऊ त्यही हो ऊ त्यही थाहा हामी चाहिँ अहिले तोरी पेल्ने घर आइसक्यौँ खुत्त हाम्रो चाहिँ यति हो तोरी त्यस्तो धेरै छैन कोपिलाको ढनाको भन्दा हाम्रो धेरै हो र भाइ गरे होइन अम्बर भाइको घर ए भरे मलाई साह्रो छ भने आउन भनेर भाइ म आएँ राइट टाइममा जा मम्मी तँ यो मलाई दिस्यो त कति पार्टी भन्ने पनि थाहा नि यहाँ भर्नु पाइ लाग्यो मेरोमा त हुन्छ नि है कहाँ हो नि हजुरको घर सो फाइनली हामी चाहिँ अहिले हामी मिल्न आइसक्यौँ यो चाहिँ मेरो जीवनको पहिलो अनुभव नै हुनेछ यसरी तोरी पेल्न म चाहिँ आएको छैन अरू बेला चाहिँ देखेको छैन अनि तोरी पेल्ने मेसिन चाहिँ यस्तो खालको हुँदो रहेछ हाम्रो घरदेखि यहाँ आउन चाहिँ लगभग 10 मिनट जति लाग्यो टाइम चाहिँ अनि यहाँ चाहिँ दाइले आफ्नै घरमा यसरी चामल कुट्ने अनि तोरी पेल्ने मकैहरू पिस्ने मेसिन राख्नुभएको रहेछ हामी चाहिँ यहाँ आएर अब हामी तोरी पेल्न आएको हो खास हामी चाहिँ अनि मैले चाहिँ यहाँ यस्तो यस्तो खालको मेसिन रहेछ भनेर खिसिएको मात्र हो धानको ढुटीहरू उता छुट्टै कलेक्ट गर्नुभएको रहेछ त्यो बेच्ने अथवा आफैले युज गर्ने होला अनि यता मकै पिस्ने छ अनि परिवारले गुँड पनि लगाएको रहेछ क्या यहाँ चाहिँ तर यति मेरो चाहिँ छोड्नु होला अघि यो कति पाइ थियो भाइ हो यहीँ भरेर हो त मैले यसो भए 6 पाटी रहेछ भाइ मेरो 5.5 पाटी होला त्यति पनि छैन 5 पाटी रहेछ बोराको बोरा लिएर आउँछन् होला पिस्न हामी त के भयो दुईवटा पाटोमा आधीमा त तरकारी आधीमा सागमा के यति रहेको ल्याउने होला दङ पर्नुभयो क्या तोरी दिएर अरू अरू जातिको झन् यति यति छ Thank you.
यो सरसम पेल्दै गर्दा चाहिँ तेल निस्किने बेलामा एकदमै पिरो राग आउँदो रहेछ मेरो आँखामा चाहिँ आँसु भयो टिलपिल टिलपिल अनि हामीले चाहिँ सरसम पेलेको हो हामीले पाँच पाथी सरसम पेलेको थियौँ पाँच पाथीबाट बाह्र माना जति तेल आयो यहाँ चाहिँ दिदीले तेल राख्न सहयोग गर्दै हुनुहुन्छ हामीलाई उहाँ पनि मिलमा नै आउनुभएको थियो अनि यो सरसुङको गेडा निचरिसकेपछि त्यसबाट तेल निस्किन्छ र त्यो बाँकी रहेकोलाई चाहिँ हामीले पिना भन्ने गर्छौँ पिना चाहिँ पहिले सुपो डाली मान्द्रोहरू लिप्न प्रयोग गरिन्थ्यो अनि भन्नुहुन्छ हाम्रो बजेहरूले पिनाले हामीले कस्तो कपाल नुहाउँथ्यौँ पिनाले कपाल नुहायो भने चायाहरू हराएर जान्छ कपाल चिलाउँदैन भन्नुहुन्थ्यो अहिले त्यस्तो त नहोला तर यो पिनालाई चाहिँ यत्तिकै मिलमा पिसेको बेलामा यो तातो हुन्छ कि तातो नै हुन्छ अनि त्यही तातो भएकै बेलामा मजाले हातले मोल्यो भने मसिनो धुलो हुन्छ अनि त्यो धुलोलाई टमाटरहरूमा
हुन्छ नि हाम्रो केही सानो साना कृषिमा प्रयोग गर्न सकिन्छ कि यसलाई चाहिँ। अनि यसलाई कृषिमा प्रयोग गर्यो भने यसले चाहिँ एकदमै बढी मात्रामा चाहिँ राख्नु हुँदैन, ठिक्क राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यसरी लैजा यहाँ त हामी हिँड्यौँ चिन्जान हाम्रो। हामीले चाहिँ पाँच पाथी तोरी लगेर गएको, तोरी होइन सरसुङ लगेर गएको, त्यो पाँच पाथी सरसुङको चाहिँ यहाँ लगभग 12 माना जति आयो तेल। यो तेल चाहिँ शरीरमा लाउने, टाउकोमा लाउने हो। यो चाहिँ पिना हो, हामीले त्यहाँ तोरी पेलेर लिएको पिना। यो पिना चाहिँ उसमा राख्ने होइन बाबा, के अरे टमाटरमा, फेरि यस्तो यो धेरै राख्ने हो नि त बाबा, मर्छ अरे, ठिक्क राख्नु पर्छ अरे। एकदम राम्रो छ बाबाले पिना मिक्स गरेर मसिनो गराउँदै हुनुहुन्छ। यता फेरि मम्मी धान कुट्न जान लाउनु भयो, कति मुरी हो भन्दा खै कति मुरी हो। बिहान तोरी पेलिसकेपछि अहिले फेरि हामी यहाँ धान कुट्ने ठाउँमा आयौँ। यो चाहिँ हाम्रो घर यताको घरमा छ मिल, छिमेकीको मिलमा हो हामी आएको चाहिँ। हाम्रो यही होला मम्मी, यिनीहरू यो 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 8 बोरा धान हो, त्यही 5-6 मुरी होला धान, अरू छ कि पिस्न यति हो। पुत्ला लायो धेरै यत्तिकै राख्दाखेरि, अनि त्यही भएर पिसेर राख्ने हो भने पुत्ला लाउन नि त, नकेलाए पनि त्यही भएर चाहिँ राम्रै छ होला, राम्रै छ होला क्या। रातो कुट्ने पहिला उहाँको घर आएको हामी पिस्न आश्रम गएर आएको, बाबाको ज्ञान सुनेर आएर बोलियो, कति बोलियो हुनुहुन्छ ल। रातो धानु मक्ख पर आउनु, रातो धानको भात खानु खिर खानु ठिक हुन्छ क्या, त्यो रातो धानको खिर खाने धान हो, त्यही भएर मिठो आज तो मिलाई मिठाई से दिन आवे छ। ओ हाँ,
अंकल कहाँ गएर आउनु भयो र? म के गर्छु? ए